खरसाङ महकुमा अन्तर्गत घुम्ती चियाबारीको ब्रिटिश कालमा बनिएको बङ्गलो आगलागी भएर नष्ट भएको छ। आज बिहान लगभग 10:35 बजेतिर घुम्ती चियाबारीको बङ्गलोमा सर्ट सर्किट भएर आगो लागेको बताइएको छ। एक कोठाबाट निक्लेको आगोले पुरै बङ्गलोलाई चपेटमा पारेपछि पुरै बङ्गलो जलेर नष्ट भएको छ। आगलागी भएपछि बगानको श्रमिकहरू, स्टाफहरू र स्थानीयहरू आएर आगो निभाउने प्रयास गरे तापनि नसकेको कारणले आगोले ठुलो रूप लिएको बङ्गलो सबै जलेर नष्ट भएको छ। आग लागेको घटना सुनेपछि खरसाङ अग्निशमन केन्द्रको कर्मचारीहरू आएर आगो निभाउने प्रयास गरेका थिए। सुरुमा सानो दमकल आएको अनि त्यसमा पनि पाइपहरू फुटेको कारणले समयमा नै आगो निभाउन नसकेको साथै ठुलो दमकल ढिलो आएको स्थानीय श्रमिकहरूको आरोप छ। घुम्ती चियाबारीमा भएको आग लागेको घटनामा खरसाङको महकुमा शासक आइएएस एजाज अहमद आफै उपस्थित रहेका थिए। उक्त आग लागेको घटनापछि पत्रकारहरूसित कुराकानी गर्दै घुम्ती चियाबारीको प्रबन्धक जहार चौधरीले कम्तीमा पनि 4-5 करोडको सम्पत्ति नष्ट भएको बताएको छ। बगानमा थियौँ होइन, बगान हामी बत्ती टिप्दै थियौँ, हामी निकै टाढा नै थियौँ। हामीलाई चाहिँ अब यो 10 बजीको टाइममा चाहिँ एउटा बगान फ्याक्ट्रीमा चाहिँ एउटा घन्टा सिस्टम चाहिँ हाम्रो लेबरलाई अब उयो गर्ने होइन, त्यो घन्टा बज्दाखेरि चाहिँ हामीले अब के भयो अचानक हामीले फनाफन गर्दाखेरि चाहिँ फ्याक्ट्रीमा यो कोठीमा इलेक्ट्रिकबाट सर्किट भएर आगो लाग्यो भन्ने एउटा खबर आयो। खबर आउँदाखेरिदेखि नै हामी अब सबै जनता घन्टा ठोकेपछि चाहिँ हाम्रो नियम त के छ भने जनता आउने बगानबाट सबै निस्केर आउँछौँ हामी। र त्यो आउँदाखेरिदेखि चाहिँ अब यहाँनिर यस्तो भएको रहेछ होइन, अब हामी आउँदाखेरि त कम्ती नै आगो लाग्दै थियो हेर्नुहोस् है, कम्ती नै आगो लाग्दै थियो। तर यहाँ अब हामीले सारहरूलाई सोध्यौँ पानीको व्यवस्थाहरू के कस्तो गर्नुभयो भनेर भन्दै हामीले दमकल बोलाएको छौँ तर आउनु हुँदैछ, गाडीमा अलिकति असुविस्ता छ अरे भने होइन, त्यसमा हामीले आयौँ अनि त्यहाँनिर भन्यौँ आउँदैछ भने। तर अब यो पानीमा चाहिँ दमकल त आयो यहाँ हेर्नुहोस् है, आयो, यो यति ठुलो घटना पनि हुने थिएन यो बगानमा, यो हाम्रो कोठी यत्रो ठुलो घटना हुने थिएन। यो जति पनि दमकल आयो त्यसको पाइप पनि एकदमै फुटेको पाइप, हामी एउटा लेडिस मान्छेले जुत्ताले खिचेर चाहिँ हामीले यो आगो निभाउँदा पनि हामीले निभाउन सक्यौँ न। त्यो कारणले गर्दा हामीले फेरि त्यो भाइहरूलाई हामीले रिपोर्ट गर्नु पऱ्यो, यो त यो पानीले त हुँदैन भाइ, यसको त ठुलो दमकल बोलाएर निभाउनु पर्ने हो, हाम्रो त यो त प्रपर्टी हो, हाम्रो दुःखको कमाइ हो भनेर भन्दाखेरि के भन्नुभयो भने हामीले पनि उहाँ रिपोर्ट गर्नुपर्छ, यसमा त ड्राइभर छैन भन्नुभयो। हेर्नुहोस् है तपाईँले राम्रै यो खिच्नुहोस्, अन्त हामीले त्यो ड्राइभर छैन भनेदेखि चाहिँ हाम्रो यत्रो कोठी चल्दाखेरि चाहिँ अहिले ड्राइभर चाहिँ कसरी आयो, अब यो त तपाईँहरूले अब होइन लाइफ खिचेर चाहिँ हालिदिनुहोस्। अन्त अहिले हामीले यही रिपोर्ट गऱ्यौँ, अब हामीले पुलिसहरूसँग सबैसँग यसै अब को आउनु भएको सबैसँग हामीले रिक्वेस्ट गऱ्यौँ। जङ्गनाको म्यानेजरले पनि पानी दियो, हाम्रो फ्याक्ट्रीमा पानी दियो, तर फ्याक्ट्रीमा पानी कस्तो भयो भन्नुहोस् त, अब यहाँ त हाम्रो अब अलरेडी जम्मा गरेर त राखेको हुँदैन, हाम्रै घुम्तीको यहाँ बाँद्रे ओखले भन्ने एउटा खोला छ, एउटा मल होइन बगानलाई पानी दिने, त्यो मलमा चाहिँ पानी थापेर ल्याएर चाहिँ जङ्गलको म्यानेजरले त्यो पानी दिनुभएको। तर अहिले हाम्रो अहिले यहाँनिर सबै मान्छेले कराएर हातको जुन गऱ्यौँ हामीले त्यो यत्रो टल्लेमा टकमा थापेको पानीले त हामीले कोठी निभाउनु बचाउनु सकिन्न होइन, तर जहाँसम्म हामीले रिपोर्ट गर्यौँ तर ड्राइभर थिएन भने एउटा चाहिँ यहाँनिर चाहिँ हाम्रो जनताको के भनेको छैन, ड्राइभर कसरी छैन, गभर्मेन्टले ड्राइभर राखेको हुन्छ इमर्जेन्सीको लागि त पुऱ्याएको हुन्छ होइन र, इमर्जेन्सीको लागि ड्राइभर राखेको हुन्छ, ड्राइभर थिएन भन्ने कुरो भयो, अब यो चाहिँ उहाँभित्रबाट हल्लाबाट ड्राइभर छैन अरे भनेर अब कसले भन्यो होइन। तर हामीले यहाँनिर सरहरूसँग पनि रिक्वेस्ट गऱ्यौँ, अरे तपाईँहरूले यत्रो ठुलो घटना भइसक्यो तपाईँहरूले एउटा केही न केही त जोगाड गरिदिनुहोस् न हाम्रो लागि, त्यो हाम्रो प्रपर्टी चाहिँ हामी जोगाउँ भनेर भन्दाखेरिदेखि चाहिँ उनीहरूले हामीले गरेको हामी केस गर्नु भयो। अब यो यत्रो सर्केर केस गरेर के फाइदा भन्नुहोस् त, मालिक त हेर्नुहोस् है, मालिक त आज आउँछ जान्छ, म्यानेजर आज आउँछ, तर यो त हाम्रो प्रपर्टी हो नि त, हो कि होइन भन्नुहोस् त, यो हाम्रो प्रपर्टी हो, हाम्रो जाने जग्गा कहीँ छैन, हामी त कमाइ गरेर खाने बाटो नै यही हो हेर्नुहोस् है, यो चाहिँ हाम्रो कमाइ गरेर खाने बाटो हो, तर हामीले त जति सक्दो आफ्नो ज्यान अब अहिले हाम्रो खानापिना केही छैन हेर्नुहोस्, भोको छु हामी, बगानको ड्रेसमा छौँ, बगानमा आएको हो हामी कुदेर, बिहान हामीले जो खाना खाएको त्यही मात्रै हो खाना होइन, अहिलेसम्म छैन, र पनि हामीले यत्रो धापो ढपो गर्दा पनि हामीले जोगाउन सक्यौँ न। तर हामीले रिक्वेस्ट गर्दाखेरिदेखि चाहिँ आज चाहिँ यो गल्ती चाहिँ कसरी भने फाइब्रेट अब यहाँनिर दमकल आउनु भयो, अब यो ठुलो सानो हामीलाई थाहा छैन, यो सानो अरे भने होइन, ठुलो बोलाइदिनुहोस् न त हौ, हाम्रो यत्रो सल्किसक्यो त भन्दाखेरि के भन्यो, ड्राइभर छैन, घरि पानी छैन भन्छ, अन्त सबै कुरा हामीले नै गर्नु भनेर, यो त सरकारले राखेको छ कि छैन भन्नुहोस् त,
सरकार लिएर राखिएपछि त उनीहरू चाहिँ कहाँबाट फोन आउँछ, इमर्जेन्सी फोन कहाँ आउँछ, त्यहाँ त यो सामान लिएर आएर निभाएको हुनुपर्ने थियो। अन्त आज सबै सल्किसकेर ड्राइभर पनि आउनु, पानी पनि ल्याउनु, अब यो ल्याएर त्यो बटमको रडिसकेको बटमलाई पानी हालेर चाहिँ के साबित गरेको अब यो भन्नुहोस् त? यो त सरकारसम्म हामीले पुऱ्याउनु पऱ्यो, यो त हाम्रो प्रपर्टी पो त, यो त हाम्रो प्रपर्टी हो। हाम्रो मालिक म्यानेजरको कुरा छोडिदिउँ, उनीहरूले पनि जति सक्दो त गरेकै हो, बिचरा म्यानेजरहरूकोमा अब गल्ती छैन यसमा, अब जति सक्दो उनीहरू बिचरा डढिसक्यो हो, परेला जुङ्गा डढाएर पनि उनीहरूले गरेको हो, हामीले त एकदम गरेको हो, तर हामी जनता पनि आएर गरेको हो, गरे जति पनि यो चाहिँ अब के भन्छ फेब्रिकको गल्ती भयो। किन त्यो भाइलाई मैले भन्दा भाइ अलिक छिटो गरिदिउँ न हौ, के हो यस्तो त डर्दैन त, यत्रो फाइलहरू छ भने तर हाम्रो कमानबाट आउने हामी गलेको हुन्छौँ होइन, गली खाती गर्ने केटाहरूले आएर त्यो दराजहरू निकाल्यो फाइलहरू, सामान त आएको पनि राम्रै भयो, निकाल्नु सक्यौँ, तर हामीले यो कोठी बचाउनु सक्यौँ। एउटा रुममा मात्रै लागेको थियो आगो, हेर्नु है, अन्त पानी छैन, ड्राइभर छैन भने त यो त के हो भने ड्राइभर पानी यति कतिजना राखेको हुन्छ होइन र के हुन्छ हामीलाई त थाहा छैन, हामी त बगानमा काम गर्ने मान्छे हामीलाई थाहा छैन, हेर्नु है, आफ्नो जुन हामीले बगानमा काम गर्छौँ त्यो मात्रै हामीलाई थाहा हुन्छ, पाएको कुरो थाहा हुँदैन, तर यो त एकदम केयरलेस, यो केयरलेसले गर्दा चाहिँ हाम्रो फ्याक्ट्री चाहिँ डढेको हो। घुम्टी टी स्टेट के अन्दर घुमटी रिसोर्ट में इलेक्ट्रिक शॉर्ट सर्किट की वजह से आग लग गया, जिसके अंदर ऑलमोस्ट रिसोर्ट का 4-5 करोड़ का सामान और ब्रिटिश टाइम का जो ये बंगलो है वो तो पूरा जल गया है। हमने फायर ब्रिगेड को टाइमली बुला दिया था, लेकिन फायर ब्रिगेड को आने में टाइम लग गया, और एक ही गाड़ी आया उनका, उसमें भी एक जो इसका पाइप था इस पर वो टूटा हुआ था उसका। अब एनी हो अभी कंट्रोल हुआ है आग तो, लेकिन बंगलो पूरा जल चुका है, खाली जो नया बिल्डिंग है 3 रूम का उसको हमने बचाया है, जैसे भी बीच में पार्टीशन करके, बाकी ये जो पुराना बंगलो है वो पूरा जल गया। फायर ब्रिगेड नहीं संतुष्ट नहीं हूँ मैं, जितनी भी लीगली चीज़ें हैं वो हम लोग बाद में अपने उसमें डिस्कस करके फिर जवाहर चौधरी थैंक यू। 4-5 करोड़ मिनिमम है, सबको बता दिया, मालिक को बता दिया, SDO साहब आ गए, पुलिस को बता दिया, सबको बता दिया, हम जितने भी सामान अभी देखिए मैं तो आपके सामने खड़ा हूँ, अभी सब सामान इधर उधर जो भी थोड़ा बहुत निकाला है वो इधर उधर रखा हुआ है, अभी मेरे खुद को अभी देखना पड़ेगा कहाँ रखा हुआ, आपके सामने कितने आदमी हैं मेरे को पता नहीं एग्जैक्टली। Damro, internationally trusted furniture. A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Contact Somani Digivision and Productions, Siliguri. Call 938-245-6207. महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हैवल्स गोल्ड मेडल, RR कैबेल्स, क्रेबिट्री, लेग्रेंड, बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834। गोदरेज इंटीरियर घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN इंटीरियर्स गोदरेज शोरूम, प्लेनेट मॉल, सेवोक रोड, सिलीगुड़ी।